हेलो नमस्ते वानपिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले वानपिक्स नेपालको युट्युब च्यानल, फेसबुक पेज, टिकटक र इन्स्टा आइडीमा हेर्दै हुनुहुन्छ। तपाईहरुले जुन प्लेटफर्ममा यो भिडियो हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्मलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र तपाईहरुले ल्यापटपमा एउटा माइक किनेर प्लग इन गरेर कन्टेन्टहरु क्रिएट गर्नुहुन्छ भने तपाईलाई चाहिँ यो माइक सेटिङले चाहिँ पक्कै न पक्कै एकपटक सटाइकै हुनुपर्छ। र मैले यहाँ चाहिँ अहिले यो बोयाको M1 माइक तपाईहरुले पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु होला। बोयाको M1 माइक युज गरिरहेको छु। बोयाको M1 माइक किन्नु भएको छ भने तपाईहरुलाई थाहा हुन्छ त्यहाँ एउटा स्विच हुन्छ र भित्र कहिलेकाहीँ त्यो ब्याट्रीको कारणले पनि काम नगर्ने हुन्छ, तर ब्याट्री चाहिँ टिका हुन्छ। र यहाँ चाहिँ तपाईहरुले माइकलाई चाहिँ त्यहाँ दुईटा क्यामेरा मोड भन्ने छ, तलतिर अर्को अफ अर स्ल्याश स्मार्टफोन भन्छ हैन। स्मार्टफोनमा युज गर्नुहुन्छ 3.5 mm ज्याकबाट गर्नुहुन्छ भने स्मार्टफोनको लागि एउटा स्विच छ र यो क्यामेरा भन्ने एउटा स्विच छ हैन। कतिपय कम्प्युटिङ डिभाइसमा कम्प्युटरहरुमा चाहिँ ल्यापटपहरुमा चाहिँ यो अफतिर स्मार्टफोनतिर काम गर्छ रे। मेरो चाहिँ दुईवटै ल्यापटप छ हैन, दुईटै डेल कम्पनीको छ। एउटामा विन्डोज 10 छ र एउटामा विन्डोज 11 छ, तर दुईटैले चाहिँ क्यामेरा मोडतिर काम गर्छ। तपाईले यो चाहिँ थाहा पाउनु होला। र तपाईहरुले विन्डोजको जुनसुकै भर्सन चलाउनुस् र चाहिँ त्यहाँ चाहिँ एउटा यहाँनेर हामीले जुन यो अडियो सिस्टम हुन्छ यहाँनेर रियल टेक भन्ने हुन्छ। यो अडियोको सेटिङ यहाँ चाहिँ हामीले राइट क्लिक गरेर साउन्ड सेटिङ हेर्यो भने मसँग विन्डोज 11 छ। यहाँनेर धेरैमा चाहिँ यसको म्यानेजर चाहिँ रियल टेक नै हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ स्पिकरमा के छ भनेपछि रियल टेक आर अडियो नै छ है। त्यसपछि अलिकति तल आउनु भएको छ भने मैले अहिले यो 3.5 mm ज्याकको ज्याक माइक युज गरिरहेको छु, यो सिलेक्टेड भएको छ। तपाईको यो अर्को फेरि माइक्रोफोन ल्यापटपको बुइल्ट इन माइक्रोफोनमा पनि रियल टेक अडियो नै छ। यी सबैतिर यही छ भने तपाईहरुलाई चाहिँ यहाँबाट यदि ल्यापटपले सपोर्ट गरेन, तपाईहरुलाई माइक्रोफोनमा समस्या आयो, अडियो रेकर्डिङको लागि धेरै समस्या भयो भनेर एक दुईजना साथीहरुले मलाई इनबक्समा कुराकानी गर्नुभएको थियो। अब त्यो समस्या हुन्छ भने यसको फाइनल सोलुसन चाहिँ मसँग छ। त्यसको लागि तपाईको कम्प्युटरमा पहिले चेक गर्नुपर्ने हुन्छ तपाईलाई जुन सजिलो लाग्छ। अब विन्डोज 10 र 11 चलाउनुहुन्छ भने विन्डोज कीसँग एस सँगसँगै विन्डोज थिचिराख्ने र एस थिच्नु भयो भने सर्च बार एक्टिभेट हुन्छ। नभए यहाँनेर यो सर्च बटन छ, यहाँनेर तल दिएको छ यहाँ सर्च बटन हैन, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि मैले अघि सर्च गरेले यहाँ हिस्टोरीमा देखाएको छ। तपाईहरुले माथि रियल टेक भनेर सर्च गर्नु होला र रियल टेक अडियोको कुनै सफ्टवेयर तपाईसँग छ भने त्यसलाई खोलेर यहाँनेर ओपन छ हैन, यहाँनेर ओपन गरे पनि हुन्छ, यहाँबाट क्लिक गरे पनि हुन्छ, जताबाट क्लिक गरे पनि यसलाई खोलेर सेटिङ गर्न सक्नुहुन्छ। तर तपाईको कम्प्युटरमा त्यो छैन भने एउटा 8-10 MB को त्यो सफ्टवेयर हुन्छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। अब तपाईले गुगलिङ गर्न सक्नुहुन्छ। रियल टेक अडियो कन्सोल भन्ने छ, म चाहिँ filehorse.com बाट ताने छु। मलाई यहाँ चाहिँ स्ट्राइक आउन पनि सक्छ। यहाँनेर चाहिँ तपाईहरुलाई चाहिँ के लेखेछ भनेपछि यो रिक्वायरमेन्ट विन्डोज 10 र 11 को लागि भन्ने छ। यो लेटेस्ट हो हैन, यो चाहिँ जनवरी 16 2023 मा छ। 9.8 MB छ। यो फ्रीवेयर भन्छ। हामीले चाहिँ यसलाई लाइफ टाइम फ्रीमा युज गर्न सक्छौं फ्रीवेयर। अब यहाँनेर तपाईहरुले चाहिँ डेमो ट्रायल लेखेछ भने त्यो चाहिँ फेरि त्यो लाइफ टाइम युज गर्न सक्दैनौं है। यो चाहिँ फ्रीवेयर छ। फ्रीवेयर भनेको हामी लाइफ टाइम युज गर्न सक्छौं। एकपटक डाउनलोड गर्नुभयो भने यो चाहिँ तपाईलाई जहिलेसम्म सपोर्ट गर्छ त्यतिखेरसम्म तपाईले युज गर्न सक्नुहुन्छ। यसरी यहाँबाट डाउनलोड गरेर यो इन्स्टल गर्नुस्। तपाईको नेट राम्रै चल्छ भने एक क्लिकमै डाउनलोड हुन्छ, 10 MB पनि छैन। यो इन्स्टल गरिसकेपछि अब तपाईको चाहिँ यहाँनेर अब यसरी सर्च गर्नु होला हैन। यहाँनेर सर्च बारमा क्लिक गरेर रियल टेक हान्ने बित्तिकै तपाईलाई चाहिँ रियल टेक अडियो कन्सोल आउने छ हैन। रियल टेक अडियो कन्सोल यहाँ आइसकेको छ हैन। यो आइसकेपछि अब यसलाई खोल्नु होला। ओपन गरे। ओपन गरिसकेपछि अब यहाँ चाहिँ तपाईको स्पिकर यो सबै म्यानेज गर्न मिल्छ। यहाँनेर डिभाइस एडभान्स सेटिङ भन्ने छ हैन, तपाईलाई एडभान्समा सेटिङ गर्न मिल्छ। यहाँ चाहिँ म अहिले तपाईलाई बोलिरहेको छु त्यो माइक चाहिँ यो ज्याक माइक हो है। यो मेरो चाहिँ यता मोबाइलबाट खिच्न मिल्थ्यो, म अलिकति अँध्यारोमा छु। यो चाहिँ प्लग इन गरेको ज्याक माइक हो, 3.5 mm को ज्याक छ। त्यही भएर मेरो चाहिँ यो अहिले यो गुड लागेछ। अडियो पनि अहिले यहीबाट रेकर्ड गरिरहेको छु। फेरि मैले यो चाहिँ यताउता काटाकुटुक गर्यो भने तपाईहरुलाई चाहिँ यो फेरि अडियो डिस्कन्टिन्यू हुन्छ, त्यही भएर मैले गरेन। अब यहाँ क्लिक गर्नुभयो भने यसको अप्सन हुन्छ। अब त्यो माइकलाई म्युट राख्ने हो कि यसको भोल्युम कति लेभल राख्ने हो। मैले भोल्युम चाहिँ यताउता खिस्काइन, यो तपाईहरुले थाहा पाउनुहुन्छ। अनि तल चाहिँ माइक्रोफोन इफेक्टहरु छ हैन। यसमा चाहिँ तपाईले यो इफेक्टहरु के राख्ने कि नराख्ने अन अफ गर्न मिल्छ। यो टगल बटन छ। अनि तल चाहिँ यो चाहिँ डिफल्ट फर्मेट भन्छ हैन, कति बिटको छ
यहाँ चाहिँ 16 बिट्सको 48,000 हर्ट्जको छ। अब तपाईँलाई यो चाहिँ रिक्वायरमेन्ट अनुसार यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ तपाईँलाई कतिको चाहिने हो। यदि तपाईँले डिफल्ट रिसेट क्लिक गर्नुभयो भने त्यो हुन्छ। र डिभाइस सेटिङबाट तपाईँले यहाँ चाहिँ कुन छ होइन, अहिले म चाहिँ यो अन अफ गर्ने बित्तिकै यो चाहिँ मलाई फेरि यो के हुन्छ भनेपछि अडियो रेकर्ड गर्न डिस्कनेक्ट हुन्छ। यहाँनिर यो चाहिँ कनेक्टर सेटिङ भन्छ होइन, इनेबल अटो पपअप डायलग्स बक्स छ। अटो पपअप डायलग बक्स तपाईँलाई थाहा छँदैछ। यो माइक्रोफोन ठुट्यौँ फेरि यहाँ प्लग इन हामीले जोड्ने बित्तिकै यो चाहिँ पपअपमा आउने, तपाईँलाई लाइन इन गर्ने कि जस्तै कहिलेकाहीँ स्पिकरको जोड्नुभयो भने त्यहाँ चाहिँ अब माइक छान्यो भने फेरि तपाईँको त्यो स्पिकर बज्दैन होइन। अब यहाँनिर अरू छ, म जस्तै त्यो पपअपको लागि यो अन राख्ने हो, त्यो नआउने तपाईँलाई पटक पटक त्यो आउने क्लिक गरिराख्ने पर्ने ज्याउ हुन्छ भने यो अफ राख्दा पनि हुन्छ। तर तपाईँ कहिले यहाँ चाहिँ एक्सटर्नल स्पिकरहरू जोड्नुहुन्छ, कहिले माइक जोड्नुहुन्छ, कहिले के जोड्नुहुन्छ, कहिले इयरफोन जोड्नुहुन्छ भनेपछि यो चाहिँ अन राखेकै तपाईँलाई एकदम बेस्ट हुन्छ। र यहाँनिर तपाईँले कनेक्टर रिटास्किङ भन्छ, यो सोधिरहेको हुन्छ। अब तपाईँलाई जस्तै यस्तै सोध्छ है, सुरुमा लाइन इन भन्छ। लाइन इन भनेको अब तपाईँलाई थाहा छ दुईटैतिर 3.5 mm को स्टोरियो ज्याक हुन्छ। यो अन्त कतैबाट अडियो सोर्स यसमा लैजानु पर्यो अथवा यहाँबाट उता लैजानु पर्यो, त्यो लाइन इन बोथ साइडतिर 3.5 mm ज्याक हुन्छ। माइक इन भयो, अहिले म बोलिरहेको छु। हेडफोन्स इन भनेको तपाईँको मोबाइलको हेडफोनहरू होला, स्पिकर आउट, ह्यान्डसेट विथ माइक्रोफोन भन्छ होइन, स्पिकर कुन मोडमा राख्ने त्यो चाहिँ सुरुमा सोध्छ। यहाँनिर दुईवटा देखाइरहेको छ, ज्याक माइक भनिरहेको छ। कोहीमा तपाईँको चाहिँ माइक मात्र देखाउँछ, कोहीमा चाहिँ तपाईँको माइकको मोडल पनि देखाउला, तपाईँको माइक कुन कम्पनी यताउता अनुसार यहाँ चाहिँ अलिकति फरक आउन सक्छ। तर यो माइक्रोफोन चाहिँ यो ल्यापटपको माथि भएको बुइल्ट इन माइक हो। र मैले चाहिँ यो तपाईँको ल्यापटपको राख्नुभयो भने अडियो ज्यार आउने होइन, माइक्रोफोन युज नगरे जस्तै हुन्छ। र ज्याक माइक युज गर्नुभयो भने अब तपाईँलाई अडियो चाहिँ तपाईँको माइक्रोफोनको क्वालिटी अनुसार अलिकति राम्रो आउँछ। र यो गरिसकेपछि ओके गर्नुहोस्। त्यसपछि तपाईँको माइक रेडी टु युज हुन्छ। अब तपाईँले स्पिकर यहाँबाट हेडफोन मल्टिपल स्पिकर छ भने यसरी स्विच गर्न सक्नुहुन्छ साउन्ड आउटपुट। मसँग एउटा मात्र छ त्यही भएर गरेन। अब यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ होइन।